मिरर करेन्ट मिरर सर्किट भन्दा के हिसाबमा फरक हुन्छ यसमा भन्दाखेरि एउटा चाहिँ बेस इमिटर आरई हाम्रो चाहिँ सेकेन्ड ट्रान्जिस्टर Q2 मा इन्क्लुडेड हुन्छ इज इन्क्लुडेड इन इमिटर लोड अफ Q2 हैन यहाँनेरि हामीले यसरी यो इन्क्लुड भएको देख्छौं यो ठाउँमा यो आरई हामीले इन्क्लुडेड भएको देख्छौं जबकि पहिलाको केसमा त्यस्तो हुँदैन थियो त्यसमा चाहिँ दुईटा के हुन्छ भने बेस एउटाको बेस र अर्कोको कलेक्टर त्यसैगरी हामीले त्यसरी नै अनि दुईटा बेस चाहिँ कनेक्टेड भएको देख्थ्यौं Q1 र Q2 पर्फेक्टली म्याच भनेको भएभरको सबै क्यारेक्टरिस्टिक्सहरु सेम हुन्छ एउटै ब्याचमा एउटै टाइममा एउटै मेटेरियल युज गरेर दुईटा ट्रान्जिस्टर्सहरु Q1 Q2 बनेको यो ट्रान्जिस्टर Q1 र Q2 यो दुईटा ट्रान्जिस्टर्सहरु यी दुईटा म्याच छन् Q1 Q2 यो दुईटा ट्रान्जिस्टर्सहरु हामीले म्याच ट्रान्जिस्टर्स हुन् भने बेस करेन्टलाई हामीले इग्नोर गर्दाखेरि VB1 भनेको दिस इज इक्वल टु VT ln I reference by IS यो हामीले पहिला पनि यो फर्मुला युज गरेको छ त्यही भएर VB1 जुन यसको यो बेस टु इमिटर जो हाम्रो भोल्टेज छ बेस टु इमिटर भोल्टेज चाहिँ हाम्रो VB1 भने हामीले यहाँ लेख्यौं VBE1 is equal to VT ln I reference by IS where IS is the reverse saturation current भनेर भन्छौं त्यसैगरी VB2 भनेको यतापट्टिको यो ट्रान्जिस्टर Q2 को बेस टु इमिटर भोल्टेज त्यो चाहिँ हाम्रो VB2 भनेको VT ln अब यसको करेन्ट यहाँको I रेफरेन्स थियो यहाँनेरि हाम्रो यो I रेफरेन्स थियो भने यतापट्टि हाम्रो कति छ I0 छ त्यही भएर हामीले I रेफरेन्स को ठाउँमा I0 यहाँ चाहिँ रिप्लेस गर्छौं हाम्रो रेफरेन्स करेन्ट चाहिँ I रेफरेन्स भयो ट्रान्जिस्टर Q1 का लागि भने Q2 को चाहिँ I0 जुन हाम्रो कलेक्टर करेन्ट हुन्छ त्यसो भने VB1 - VB2 इक्वेसन 1 र 2 यो इक्वेसन 1 यो इक्वेसन 2 यी दुईटालाई हामीले चाहिँ के गर्छौं अब घटाउँछौं घटाइसकेपछि VT ln I reference by IS minus VT ln I0 by IS हामीले लेख्न सक्छौं VT कमन ले ओके हामी यहाँबाट कन्टिन्यू गर्छौं है ओके ल अब VT ln I0 by IS minus VT ln के रे I reference by IS minus VT ln I0 by IS हामीले VT यो कमन ln भित्र पनि कमन लिन मिल्यो भन्छ I reference by IS माइनस भएको हुनाले के हुन्छ डिवाइडेड बाइ I0 by IS हामीले गर्दाखेरि के देख्यो भने IS क्यान्सल आउट भयो I reference by I0 हामीले अब्टेन गर्यो यो IS क्यान्सल आउट हुन्छ I reference by I0 हामीले अब्टेन गर्छ देयरफोर VB1 - VB2 भनेको VT ln I reference by I0 हामीले अब्टेन गर्यो त्यसैगरी सर्किटबाट हामीले के देख्छौं भन्दा VB1 यो VB1 भनेको त यो VB1 भनेको कति यी दुईटा बराबर हुनु पर्यो VB1 VB2 प्लस I0 RE यतापट्टि यो जुन यसमा ड्रप हुने छ यतापट्टि यसमा ड्रप हुने भनेको RE मा जुन इमिटर रेजिस्टेन्स RE छ यसमा ड्रप हुने भनेको I0 करेन्ट टाइम्स RE हामीले यहाँ ड्रप देख्न सक्छौं चाहिँ टोटल यो के छ इक्वल हुनु पर्यो भने VB1 शुड बी इक्वल टु VB2 प्लस RE यो सँग इक्वल हुनु पर्यो त्यही नै हामीले लेख्यो VB2 प्लस I0 RE हाम्रो यहाँ भयो टोटल अनि I0 RE दिस इज इक्वल टु VT ln I reference by I0 यो हाम्रो जुन ड्रप छ अथवा इमिटर करेन्ट छ त्यो भनेकै कति हुने भयो भन्दाखेरि त्यहाँबाट टोटल हामीले चाहिँ VB1 - VB2 निकाल्न सक्छ त्यो हाम्रो फर्मुला भनेको VT ln I reference by I0 हामीलाई चाहिँ 3 भन्छौं अनि फ्रम 3 VB1 - VB2 को हाम्रो रिलेसनशिप त यो इक्वेसनबाट पनि हामीले देख्यौं चाहिँ यसलाई चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड तिर लग्छौं लेफ्ट ह्यान्ड साइड तिर गर्दा VB1 - VB2 दिस इज इक्वल टु I0 RE अनि I0 RE इज इक्वल टु VB1 - VB2 को जुन हाम्रो अगाडिको इक्वेसन 3 को रिलेसन छ VT ln I reference by I0 त्यही हामीले इक्वेसन नम्बर 4 मा लेख्यौं
यो हाम्रो यो भयो। अब वाइल्डर करेन्ट सोर्स allows generation of small constant current using relatively small resistors चाहिँ सानो भन्दा सानो रेसिस्टर युज गरेर पनि हामीले constant current चाहिँ जेनेरेट गर्न सकिन्छ। अनि इट इज एन इम्पोर्टेन्ट एडभान्टेज दैट रिजल्ट्स इन कन्सिडरेबल सेभिङ इन चिप एरिया। अब एउटैले हामीले चाहिँ के गर्न सक्यो भने त्यहीबाट करेन्ट सोर्सहरु जेनेरेट गर्न सक्ने भएको हुनाले सानो रेसिस्टर्सहरु युज गरेर यसले चाहिँ के हुने भयो भने त्यहाँबाट रिजेनेरेट गरेर अरु ठाउँमा युज गर्न पनि सकिन्छ। जसको कारणले गर्दाखेरि यही सर्किट फेरि रिड्र गर्नु परेन अथवा त्यही सर्किटहरु हामीले फेरि रिबिल्ड गर्नु परेन। म्यानुफ्याक्चरिङमा हामीले चाहिँ त्यही एउटै करेन्ट अर्को ठाउँमा पनि लैजान सक्छ सिम्पली त्यहाँबाट कनेक्ट गरेर। जसले गर्दाखेरि चिप एरियालाई हामीले के गर्न सक्छौं कन्सिडरेबली सेभ गर्न सक्छौं। अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक के छ भने इट्स आउटपुट रेजिस्टेन्स इज हाई। यसको आउटपुट रेजिस्टेन्स हाई हुन्छ अनि इन्क्रिज इन आउटपुट रेजिस्टेन्स इज ड्यू टु द इमिटर डिजेनेरेसन रेजिस्टेन्स आरई। आरई को कारणले गर्दाखेरि यसको आउटपुट रेजिस्टेन्स हाई हुन्छ। यहाँ हाम्रो आरई एड गरेको छ यो कारणले गर्दाखेरि नि आउटपुट रेजिस्टेन्स चाहिँ हाम्रो थपियो अथवा एड भयो। सरी। अब आइडियल डिफरेन्शियल एम्प्लिफायरमा एउटा सर्किट हेरौँ हैन ल अलिकति यो ठाउँमा हाम्रो RC1 स्किप गरे नि लेख्दा सजिलोलाई यो हाम्रो RC1 भयो। दिस इज RC1 यतापट्टि RC2 भयो। त्यसैगरी यो आउटपुट हाम्रो V01 V01 भने यो हाम्रो V02 भयो। अनि यतापट्टि Vi1 हाम्रो इनपुट अनि यहाँ चाहिँ Vi1 यहाँ देखाइरहेको छौं अनि यतापट्टि Vi2 यो पनि क्लियरली RC2 यो RC2 भनेको कलेक्टर रेजिस्टेन्स RC2 RC1 अनि आउटपुट चाहिँ हामीले कलेक्टर प्रत्येक ट्रान्जिस्टरको यसलाई चाहिँ हामीले Q1 भन्यो भने इफ दिस बी Q this is Q1 transistor Q1 and this is transistor Q2. Q1 र Q2 को कलेक्टरबाट हामीले आउटपुट V01 र V02 अब्टेन गर्छौं भने इनपुट हामीले के एप्लाई गरिरहेको छौं बेसमा Q1 को बेसमा Vi1 एप्लाई गरिरहेको छौं र त्यसैगरी ट्रान्जिस्टर Q2 को बेसमा हामीले Vi2 एप्लाई गरिरहेको छौं। अनि प्रत्येक दुईटाको यो इमिटर चाहिँ Q1 Q2 को इमिटर हाम्रो टाइड अप भइरहेको छ है एन्ड टाइड अप एन्ड सप्लाइड टु द कन्स्ट्यान्ट करेन्ट सोर्स जुन हामीले पहिला अगाडि वाइल्डर करेन्ट सोर्सबाट पनि वा अर्को कुनै करेन्ट मिररबाट पनि हामीले कन्स्ट्यान्ट करेन्ट सोर्स जेनेरेट गर्न सक्छ। त्यो कन्स्ट्यान्ट करेन्ट सोर्स यहाँ यसरी फिड गरिन्छ र ग्राउन्डतिर ल्याएर जोडिन्छ। यो हाम्रो आइडियल डिफरेन्शियल एम्प्लिफायरको लागि डिफरेन्शियल एम्प्लिफायर भन्ने बित्तिकै हामीले दुई थरी इनपुट एप्लाई गर्छौं। इनपुट भनेको हाम्रो Vi1 Vi2 अब्टेन भइरहेको छ भने आउटपुट पनि के आइरहेको छ डिफरेन्शियल हामीले आउटपुट अब्टेन गरिरहेको छौं V01 V02 अब्टेन गरिरहेको छौं। अब यहाँ बेसिक बाइपोलर जंक्सन ट्रान्जिस्टर BJT हामीले दुईटा देख्छौं डिफरेन्शियल एम्प्लिफायरमा दुईटा Q1 र Q2 जसको कमन इमिटर कन्फिगरेसन भनेको दुईटाको इमिटर टाइड अप भइरहेको छ। त्यसैगरी ट्रान्जिस्टर Q1 एन्ड Q2 आर पर्फेक्टली म्याच अघि भन्ने जस्तै त्यसको चाहिँ बीटा त्यसैगरी RE भनेको जुन इमिटर रेजिस्टेन्स RE हुन्छ यो हाम्रो सबै के हुन्छ भने सेम हुन्छ। त्यसैगरी बेस टर्मिनल अफ ट्रान्जिस्टर्स आर इनपुट भनेको इनपुट प्रोभाइड गर्ने कहाँ भन्दाखेरि बेस दुईटा ट्रान्जिस्टर Q1 Q2 को बेसमा हामीले इनपुट एप्लाई गर्छौं। त्यही भएर इनपुट टर्मिनल भनेकै बेस अफ ट्रान्जिस्टर Q1 एन्ड Q2 भयो। त्यसैगरी कलेक्टर टर्मिनलबाट हामीले चाहिँ आउटपुट V01 V02 अब्टेन गर्छौं। डिफरेन्शियल इनपुट VID भनेको कम्बाइन्ड हामीले इनपुट कति एप्लाई गर्यो त VID Vi1 Vi2। त्यसैगरी आउटपुट डिफरेन्शियल भोल्टेज VOD भनेको चाहिँ के भने V01 V02 हामीले अब्टेन गर्छौं। यो हालको हाम्रो डिफरेन्शियल इनपुट पनि डिफरेन्शियल इनपुट हुन्छ भने आउटपुट पनि के हुन्छ डिफरेन्शियली
अब्टेन गर्छ भनेको दुईटाको डिफरेन्स हामीले अब्टेन गर्छौँ। है भिआइडी भनेको vi1 माइनस vi2, भिओडी भनेको v0 1 माइनस v02 हामीले अब्टेन गर्यौँ डिफरेन्सियल आउटपुट। अब यसलाई हामीले लेख्दाखेरि यहाँ दुईटा इनपुट, टु इनपुट्स हैन, यो इनपुट भयो INPUT अलिकति धमिलो देखियो। टु इनपुट्स हैन, हाम्रो के अब्टेन गर्यो भने vi1 र vi2 यहाँ दुईटा आयो। vi1 र vi2 हाम्रो दुईटा इनपुट हामीले यहाँ देख्यौँ। vi1 vi2 दुईटा हाम्रो इनपुट भयो भने आउटपुट भनेको v01 v02। यसरी हामीले यो सिम्बल देखाउँछौँ। स्केमेटिक सिम्बल फर डिफरेन्शियल एम्प्लिफायर यो हाम्रो सिम्बल भयो। यहाँ यस्तो ट्रायंगल देखायो, यताबाट इनपुट हामीले vi1 vi2, आउटपुट v01 v02 हामीले यहाँ देख्यौँ। Since there are two input and two output, amplifier is said to have double ended अथवा double sided input and double ended output भन्छ नि। भनेपछि दुईटा इनपुट छ दुईटा आउटपुट छ भने डबल इन्डेड डबल साइडेड पनि भनिन्छ, डबल इन्डेड इनपुट डबल इन्डेड आउटपुट पनि भन्छौँ यो केसमा। अब सिंगल इन्डेड भोल्टेज गेन, सिंगल इन्डेड भोल्टेज गेन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कहीँ न कहीँ हाम्रो दुईटा टर्मिनल इनपुट आउटपुट टर्मिनल मध्ये एकातिर चाहिँ एउटा मात्रै हुन्छ, दुईटा इनपुट टर्मिनल वा आउटपुट टर्मिनल मध्ये हामीले चाहिँ के गर्छौँ त्यसलाई सर्ट गर्छौँ। जनरली इनपुटलाई नै हामीले सर्ट गर्छौँ कि सर्ट गरेर एउटा कमन इनपुट प्रोभाइड गर्छौँ, त्यसपछि आउटपुट हाम्रो दुईटा आउँछ। सिंगल इन्डेड भोल्टेज गेनको केसमा द भोल्टेज इज एप्लाइड एट बोथ द इनपुट व्हेयरएज द आउटपुट इज टेकन फ्रम ओन्ली वान एन्ड। अब यो केसमा चाहिँ है मैले अघि भन्दाखेरि इनपुट भनेको हाम्रो इनपुट चाहिँ दुईटा कमन एप्लाई गर्छौँ, तर आउटपुट चाहिँ हामी एउटाबाट मात्रै अब्टेन गर्छौँ। त्यही भएर एभी इज इक्वल टु v01 माइनस vi1 माइनस vi2। यो हाम्रो यस्तो खालको देख्छौँ। v01 बाई एउटाबाट मात्रै हामीले लिएको छौँ भने v01 अपन vi1 माइनस vi2। हाम्रो इनपुट त डिफरेन्शियल हुन्छ अथवा दुईटाको हाम्रो डिफरेन्स हुन्छ भने आउटपुट चाहिँ एउटाबाट मात्रै हामीले लिइरहेको छ भने यस्तो खालकोलाई हामीले चाहिँ सिंगल इन्डेड भोल्टेज गेन भन्छ। भोल्टेज गेन भनेको रेसियो अफ आउटपुट टु इनपुट दैट इज एभी और v02 माइनस हैन भनेको एउटामा हाम्रो कति भयो v02 माइनस vi1 बाई vi2, vi1 माइनस vi2। यो खालको हामीले देख्यौँ। सरी, यो वा v01 माइनस 1 माइनस vi1 माइनस vi2 हामीले यसरी देख्छौँ। यसलाई चाहिँ हामीले सिंगल इन्डेड भोल्टेज गेन भने भन्छ है। vi1 माइनस vi2। यो हुन्छ हाम्रो दुईटा फर्मुला। एबी भनेको चाहिँ के v01 अपन vi1 माइनस vi2 वा v02 अपन vi1 माइनस vi2 हामीले सिंगल इन्डेड भोल्टेज गेन देख्छौँ। यो भयो डिफरेन्शियल एम्प्लिफायरका लागि। त्यसै गरी डबल इन्डेड, यहाँ चाहिँ डबल डबल इन्डेड
डबल एन्डेड भोल्टेज गेनमा एबी भनेको V01 माइनस V02 डिभाइडेड बाई VI1 माइनस VI2 हामीले देख्छौँ। भनेपछि हाम्रो दुईटै टर्मिनलबाट हामीले यो ठाउँबाट V01 बाट पनि आउटपुट अब्टेन गर्छौँ, V02 बाट पनि अब्टेन गर्छौँ, VI1 बाट इनपुट दिन्छ, VI2 बाट पनि इनपुट दिन्छ। त्यही भएर V01 भनेको रेसियो अफ आउटपुट भोल्टेज टु इनपुट भोल्टेज, द्याट इज V0D बाई VOD बाई VID हाम्रो चाहिँ के हुने भयो भने AB हुने भयो, VID। यो हाम्रो भोल्टेज गेन देख्यौँ। द आउटपुट अफ डिफरेन्शियल एम्प्लिफायर इज प्रोपोर्सनल टु द डिफरेन्स बिट्विन द टु इनपुट भोल्टेजेस। अब त्यही भएर आउटपुट भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु VI1 माइनस VI2, यो हामीले देख्न सक्छौँ रिलेसनसिप। अब यो हामीलाई प्रुभ गर्नु छ भने टु सो, यसका लागि हामीले टु सो द्याट V0 इज डाइरेक्टली प्रोपोर्सनल टु VI1 माइनस VI2, हामीले यहाँ के गर्यो, सप्लाई भोल्टेज VCC दियौँ। यहाँ प्लस VCC छ एउटा उसमा, प्लस VCC यो ठाउँमा। यतापट्टि हाम्रो यो ठाउँमा चाहिँ हाम्रो RC, यो R चाहिँ RC भने हाम्रो रेसिस्टेन्स लेख्यौँ हैन। त्यसै गरी यतापट्टि करेन्ट भनेको यो RC1 RC2 हो यो, दिस इज RC2, दिस इज RC1, यो हामीले देख्यौँ। यसपछि यसमा आउटपुट भोल्टेज भनेको V01, दिस इज V01, this is V02, त्यसै गरी I01 या I01 भनेको यो हाम्रो, त्यसै गरी I02 हामीले यहाँबाट यतापट्टि करेन्ट दियो भयो। त्यसपछि यतापट्टि चाहिँ IE1, यो IE2 हाम्रो यो हालको, यहाँ त उल्टो जस्तो देखिन्छ, IE1 IE2 हामीले यहाँ देख्छौँ। त्यसै गरी VI1 हाम्रो यो चाहिँ VI1 भयो, VI1 इनपुट भोल्टेज, यतापट्टि चाहिँ VI2 हामीले यहाँ देख्छौँ। अनि यतापट्टि चाहिँ यो हाम्रो IX करेन्ट अथवा टेस्ट र यो RX भन्ने हाम्रो रेजिस्टेन्स RX हामीले यसरी दुईटा इमिटर टाइ अप गरेर रेजिस्टेन्स RX यो ठाउँमा छ। यतापट्टि IC2, यतापट्टि यो चाहिँ IC1 करेन्ट, IC1 करेन्ट हामीले देख्यौँ। यो 1 बाई 1 सबलाई हाम्रो VCC भयो। करेन्ट यता IC1 हुने भने RE1, यता चाहिँ RC1 2 भयो। त्यसै गरी करस्पोन्डिङ आउटपुट भनेको V01 V02, त्यसै गरी यतापट्टि IE1, यो चाहिँ IE2, यो हामीले देख्छौँ। यो रेजिस्टेन्स चाहिँ हाम्रो R0, यतापट्टि सरी R2 रहेछ यो, नट R0, यो चाहिँ R2, त्यति क्लियर देखेको छैन। यो R2, दिस इज R2 रेजिस्टेन्स एन्ड दिस इज R1 रेजिस्टेन्स। इनपुट हाम्रो VI1, आउटपुट चाहिँ हाम्रो VI2। त्यसपछि ती दुईटा इमिटर टाइ अप भएर अनि कहाँ कनेक्टेड भइरहेको छ भने RX भन्ने एउटा कमन रेजिस्टेन्स हामीले एप्लाई गरेको छौँ। करेन्ट थ्रु द्याट रेजिस्टेन्स इज IX, यो हामीले यो सर्किट डायग्राममा देख्यौँ। अब हामीलाई प्रुभ गर्नु छ के भने आउटपुट भोल्टेज इज प्रोपोर्सनल टु द डिफरेन्स अफ द इनपुट भोल्टेज हैन, VI1 माइनस VI2 हामीले प्रुभ गर्नु छ। प्रुभ गर्नु छ भने हेरौँ, फ्रम द सर्किट वी हेभ VI1 इज इक्वल टु IB1 IB1 है, यो ठाउँमा मैले यहाँ चाहिँ I0 भन्नु है, IB1 यो बेस करेन्ट IB1, त्यसै गरी बेस करेन्ट IB2 यो दुईटा भयो। IB1 टाइम्स हाम्रो रेजिस्टेन्स
यसले त R5 जस्तो लेखेको एकचोटि मेटाइ हेरौँ है। R5 R6 R1 R2 यदि यो हो भने अनि त्यसपछि IB2 R3 VI2 ओके। यहाँ अलिकति कन्फ्युजन जस्तो देखेँ यो रेसिस्टेन्सहरुको भ्यालुमा यो R5 रहेछ हैन। यो पनि यहाँ हेरौँ दिस इज रेसिस्टेन्स R5 दिस इज R6 R5 R6 भयो। ल ठिक छ। अब यहाँबाट हेर्दै जाउँ VI1 भनेको हामी यहाँबाट स्टार्ट गर्दैछौँ VI1 प्लस VI1 इज इक्वल टु IB1 R5 भनेको यहाँ ड्र के अरे यसको यो हाम्रो भोल्टेज ड्रप भयो भोल्टेज ड्रप इन द रेसिस्टेन्स R5 त्यसपछि गएर सेकेन्डमा प्लस IE1 RE है यो ठाउँमा हाम्रो IE1 भयो IE1 टाइम्स यसको इमिटर रेसिस्टेन्स भनेको RE हामीले यहाँ चाहिँ इमिटर रेसिस्टेन्स RE भन्यो। त्यसैगरी हामी कुन ठाउँसम्म पुग्नु भने यताबाट यो ग्राउन्डसम्म पुग्नु पर्यो। त्यसैगरी यो पाथ है यसरी पाथ पनि देखाउँछु म। यो पाथ हुँदै यसरी ग्राउन्डसम्म पुग्नु पर्यो। यो पाथसँग एउटा हामी यो लुप हेर्छौँ। त्यसैगरी अर्को लुप भनेको यो पाथ हुँदै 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 चाहिँ यसरी हामी ग्राउन्डतिर पुग्छौँ। त्यही भएर VI1 इज इक्वल टु IB1 R5 प्लस IE1 टाइम्स RE IB1 R5 प्लस IE1 RE प्लस IX RX भनेको हामी ग्राउन्डसम्म पुग्यौँ। यो पाथ हुँदै दिस इज इक्वल टु भोल्टेज ड्रप एक्रस द रेसिस्टेन्स R5 प्लस अनि त्यसपछि गएर जुन हाम्रो IE2 के अरे IE1 छ IE1 टाइम्स RE प्लस IX RX एउटा यो भयो। त्यसैगरी VI2 का लागि VI2 का लागि पनि त्यही हुने भयो IB2 टाइम्स R6 IB2 टाइम्स R6 हाम्रो यहाँ आयो प्लस IE2 जुन हाम्रो यसको इमिटर रेसिस्टेन्स छ यो IE2 टाइम्स त्यसपछि गएर के हुने भयो RE हुने भयो। ओके हामीले IB2 R6 भनेको यसमा यसको ड्रप भयो IB2 R6 VI2 इज इक्वल टु IB2 R6 प्लस अनि IE2 RE प्लस IX RX हामीले यसरी टोटल भोल्टेज ड्रप देख्यौँ VI2 का लागि। अब सो वी सबट्र्याक्ट इक्वेसन 2 फ्रम इक्वेसन 1 हामीलाई VI1 माइनस VI2 निकाल्नु छ किनभने हामीलाई यो रिलेसनशिप VI1 minus VI2 is directly proportional to V0 अथवा V0 is proportional to VI1 minus VI2 निकाल्नु छ। त्यही भएर यी दुईटालाई घटायो भने चाहिँ VI1 minus VI2 is equal to IB1 minus IB2 टाइम्स हामीले यसलाई चाहिँ के गर्नु यदि R5 टाइम्स R6 चाहिँ R5 सँगै इक्वल छ भने हामीले यसलाई चाहिँ के गर्यो R5 लेख्यौँ। यदि दुईटा रेजिस्टेन्स बराबर छ भने त्यसैगरी IE1 माइनस IE2 टाइम्स RE हुने भयो। यी दुईटा चाहिँ क्यान्सल आउट हुने भयो। यो र यो बराबर छ यो र यो माइनस हुँदाखेरि क्यान्सल आउट हुन्छ। त्यही भएर IE1 माइनस IE2 टाइम्स RE हुने भयो। अनि IE1 भनेको बीटा प्लस 1 टाइम्स IB हुने भयो। त्यसैगरी IE2 इक्वल टु बीटा प्लस 1 टाइम्स IB2 हुने भयो भनेपछि हरेकलाई चाहिँ हामीले के भने IE लाई IB को फर्ममा एक्सप्रेस गर्यौँ है। चाहिँ IB1 माइनस IB2 टाइम्स R5 त जस्ताको तस्तै हामीले लेख्यौँ यो हैन माथिको जस्ताको तस्तै तल कपी गरियो। त्यसैगरी बीटा प्लस 1 यी दुईटामा कमन लिन मिल्यो IB1 माइनस IB2 टाइम्स RE यसरी हामीले लियौँ। दिस इज इक्वल टु अब यसमा कमन लियौँ
IB1 माइनस IB2 यसमा पनि कमन आयो, यसमा पनि कमन आयो। पछि हाम्रो कति हुने भयो R5 जस्ताको जस्तै बीटा प्लस 1 1 हो यो बीटा प्लस 1 टाइम्स RE हुने हो। देन IB1 माइनस IB2 दिस इज इक्वल टु BI1 माइनस BI2 डिवाइडेड बाई R5 बीटा प्लस 1 टाइम्स RE हामीले यहाँ अटेन गर्यौं। अब त्यसै गरी आउटपुट भोल्टेज V0 भनेको त V0 2 माइनस V0 1 हामीले यहाँ यसरी देख्ने भयो। V0 इज इक्वल टु V0 1 V0 2 माइनस V0 1 हामीले यसरी गर्न सक्छौं, अथवा V0 1 माइनस V0 2 गरे पनि हुन्छ। यो ठाउँमा अब यदि यसको डिफरेन्स नेगेटिभ आयो भने माइनस आउला हैन, पोजिटिभ आयो भने प्लस नै हुन्छ। त्यही भएर यी दुईटाको डिफरेन्स हामी यति दुईटालाई घटायौं। अब V0 2 माइनस V0 1 त्यसै गरी आउटपुट भोल्टेज यो V0 दिस इज V0 इज इक्वल टु अब V0 1 मा हाम्रो IC1 टाइम्स RC यहाँ है, यो ठाउँमा हाम्रो यो भोल्टेज V0 1 है, V0 1 माइनस V0 2 हो। V0 2 होइन कि V0 1 माइनस V0 2 हुनुपर्छ है। बल्ल रिलेसनशिप मिल्छ। यहाँनिर अलिकति मिस्टेक गरेको रहेछ नि। ल किनभने हाम्रो यतापट्टि यसलाई चाहिँ V0 1 मानेको छ, दिस इज V0 1। म चाहिँ V0 1 भनेको चाहिँ कति हुने IC1 R1 के अरे टाइम्स RC हैन। अनि RC1 भने RC1 र RC2 बराबर छ भने त्यो बेलामा यसलाई दुईटालाई RC भने हामीले चाहिँ कलेक्टर रेजिस्टेन्सलाई RC भनेर लेख्न सक्छौं। IC1 RC माइनस IC2 RC हैन, यो दुईटाको डिफरेन्स भनेको V0 1 माइनस V0 2 IC इक्वल टु बीटा IB बीटा IB1 टाइम्स RC त्यसै गरी माइनस बीटा IB2 टाइम्स RC हामीले लेख्यो। देयरफोर बीटा RC कमन लिँदाखेरि IB1 माइनस IB2। अब यो ठाउँमा बीटा RC हाम्रो कमन, IB1 माइनस IB2 को रिलेसनशिप हामीले यहाँबाट अब्टेन गरिसकेका छौं। VI1 माइनस VI2 डिवाइडेड बाइ R5 प्लस बीटा प्लस 1 RE हामीले यहाँ त्यही देख्यौं, R5 प्लस बीटा प्लस 1 RE। यदि हाम्रो यो सबै डिवाइडेड बाइ हैन बीटा RC डिवाइडेड बाइ R5 प्लस बीटा प्लस 1 RE चाहिँ हाम्रो कन्स्ट्यान्ट के भयो भने V0 इज इक्वल टु K टाइम्स VI1 माइनस VI2। तर्फर V0 इज डाइरेक्ट प्रोपोर्शनल टु VI1 माइनस VI2 हामीले अब्टेन गर्यौं। अब इक्वल टु साइनलाई हामीले प्रोपोर्शनल साइनले रिप्लेस गर्यौं। अनि त्यसपछि यो ठाउँमा चाहिँ के, अब इक्वल यो प्रोपोर्शनल साइनलाई इक्वल टु ले रिप्लेस गर्दा त सम कन्स्ट्यान्ट राख्नुपर्छ। यही कन्स्ट्यान्ट नै हाम्रो K इज इक्वल टु बीटा RC R5 प्लस बीटा प्लस 1 टाइम्स RE हामी यहाँ देख्यौं। अब यहाँ के गर्यो फेरि एकचोटि देखाउँछु है। हामीले यो VI1 देखि लिएर RX भने त्यो ग्राउन्ड सम्म जानु पर्यो भने चाहिँ VI1 इज इक्वल टु IB1 R5 प्लस अनि त्यसपछि गएर IE2 टाइम्स RE प्लस IX RX है, IE1 टाइम्स RE प्लस IX RX एउटा भयो। त्यसै गरी VI2 भनेको हाम्रो कहाँदेखि अनि यो पार्टदेखि लिएर हामी VI2 प्लस IB2 R6 लाई पनि R5 र R6 बराबर मान्यो भने R5 राख्न सक्छौं, अथवा सिम्पली यी दुईटालाई R भयो भने यसलाई R1 भनेर राख्न पनि सकिन्छ। R5 R6 हुनुपर्छ भन्ने पनि छैन। VI2 अहिलेको केसमा IB2 R6 प्लस IE2 टाइम्स RE प्लस IX RX त्यति हुने भयो, VI2 सँग इक्वल। त्यो दुईटालाई अब हामीले के गर्यौं, VI1 माइनस VI2 भनेको घटाएपछि IB1 माइनस IB2 टाइम्स R5 किनभने R5 र R6 दुईटालाई बराबर हामीले सेट गरेको छौं भने त्यसैगरी IE1 माइनस IE2 टाइम्स RE हामीले अब्टेन गर्यौं। IX RX दुईटा क्यान्सल आउट हुने भयो। अनि I1 इक्वल टु बीटा प्लस 1 IB1 हुने भयो, I2 भनेको बीटा प्लस 1 IB2 हुने भयो। अनि VI1 माइनस VI2 को त्यो रिलेसनशिपमा लगेर सब्स्टिट्युट गर्छ भने चाहिँ IB1 माइनस IB2 टाइम्स R5 प्लस बीटा प्लस 1 IB1 माइनस IB2 टाइम्स RE। त्यहाँबाट IB1 माइनस IB2 हामीले कमन लिन मिल्यो, R5 प्लस बीटा प्लस 1 टाइम्स RE आउने भयो। IB1 माइनस IB2 इज इक्वल टु VI1 माइनस VI2 डिवाइडेड बाइ R5 प्लस बीटा प्लस 1 टाइम्स RE आउने भयो। त्यसैगरी V0 भनेको चाहिँ V0 1 माइनस V0 2 हुने भयो।
भनेको IC1 टाइम्स RC माइनस IC2 टाइम्स RC हामीले लेख्यौँ अनि IC1 भनेको बिटा IB1 IC2 भनेको बिटा IB2 हुने भयो त्यहाँबाट बिटा RC IB1 माइनस IB2 अब त्यो दुईवटा रिलेसनसिप इक्वेसन नम्बर 3 र 4 बाट हामीले चाहिँ के गर्न सक्ने भयो भने V0 इज इक्वल टु बिटा RC VI1 minus VI2 divided by R5 plus beta plus 1 times RE हुने भयो beta RC by R5 plus beta plus 1 times RE भनेको के हुने एउटा constant के ले रिप्लेस गर्न सकिने भयो therefore V0 is directly proportional to VI1 minus VI2 where K is equal to beta RC by R5 plus beta plus 1 times RE यहाँ लेख्न सक्ने भयो यो हामीले प्रुभ गर्यौं है भने आउटपुट चाहिँ is proportional to the difference of the input हामीले यो ठाउँमा देख्यौं our differential input resistance in term of circuit parameter अब differential input resistance लाई हामीले circuit parameter को term मा एक्सप्रेस गर्नु पर्यो यसका लागि the input differential resistance is the resistance seen between the two bases भनेको दुईटा बेसेसहरुको बीचको जुन एपियर हुने रेसिस्टेन्स छ त्यसलाई हामीले इनपुट डिफरेन्शियल रेसिस्टेन्स भन्छौं it is the resistance seen by the differential input signal VID अब हामीले जुन डिफरेन्शियल इनपुट एप्लाई गरिरहेको छौं VI1 minus VI2 को ती दुईटाको बीचमा जुन हाम्रो बीचको डिफरेन्स देखिन्छ त्यो डिफरेन्स मा एपियर हुने रेसिस्टेन्सलाई नै हाम्रो डिफरेन्शियल इनपुट रेसिस्टेन्स भनिन्छ moreover increment of base current of Q1 results in equal decrement of plus BCC base current of Q2 यो प्लस VCC यसको होइन है यो अर्को कुनै सर्किट डायग्रामको यहाँ माथिपट्टि आएको यो यसमा पर्दैन moreover increment of base current of Q1 results in equal decrement of base current of Q2 अनि के Q1 मा हाम्रो बेस करेन्ट घट्यो भने correspondingly नै Q2 को बेस करेन्ट पनि then डिक्रिज भइरहेको हुन्छ then अब V0 is equal to V0 भयो this is equal to IC1 RC minus IC2 RC हुने भयो that is beta IB1 times RC minus beta IB2 times RC beta RC common IB1 minus IB2 हुने भयो अब पहिलाको इक्वेसन नम्बर हाम्रो 3 र 4 बाट ए हैन यो त यो एउटा बढी आजै पहिलाको यो यहाँ परेन ओ यहाँसम्म बल्ल यो डायग्राम यहाँ देखियो यो बीचको एउटा पाना अलिकति बढी थपिएछ ल त्यसको यो पाना चाहिँ मैले क्यान्सल गर्दिए यो जुन हामीले यहाँ पहिले डिराइभ गरेको छ यही पार्ट चाहिँ यहाँ देखियो ठीक छ डिफरेन्शियल इनपुट रेजिस्टेन्स इन टर्म अफ सर्किट प्यारामिटरमा हामीले ओके ल यसका लागि हामीले के गरिरहेको छ भने दुईटा इनपुट टर्मिनललाई सर्ट गर्यौं यहाँ एउटा यो टर्मिनल र यो टर्मिनल चाहिँ यहाँ के आइरहेको छ भन्दा एउटै हाम्रो यो एउटा टर्मिनल यहाँबाट हामीले अलिकति सर्किट चाहिँ जस्तो यहाँ र जोडेको छ एउटै हामीले इनपुट दिइरहेको छौं त्यो इनपुट यहाँ जोडेको हुन्छ दुईटामा र हामीले बेस करेन्ट भनेको सिम्पली आईबी प्रोवाइड गरिरहेको छौं आईबी त्यसपछि हामीले आउटपुट कहाँबाट अब्टेन गरिरहेको छौं भन्दाखेरि यो ठाउँ र यो ठाउँको यी दुईटाको बीचको डिफरेन्सबाट V01 V02 अब यो जुन एरिया छ यो डायग्राम यहाँ बनाएँ मैले यो आईबी यो बीचको डिफरेन्स यो प्लस माइनस भनेर हामीले यसरी एप्लाई गरे यो ठाउँमा यो VID डिफरेन्शियल इनपुट भनेको VI1 माइनस VI2 हामीले यसरी एप्लाई गर्यौं दुईटा टर्मिनलको यो बीचमा प्लस माइनस यसरी खालको देखियो अब यो बीचमा जुन हाम्रो देखिने रेसिस्टेन्स छ यो RIN भनेर रेसिस्टेन्स इनपुट रेसिस्टेन्स यहाँ बल्ल हाम्रो देखियो है यो RIN इनपुट रेसिस्टेन्स when you look अब यो इनपुट रेसिस्टेन्स देखाउनको लागि मात्र हामीले यति छेउतिर लिएर आएको छौं नभए त्यताबाट एप्लाई गरे पनि हुन्थ्यो
द इनपुट रेजिस्टेन्स हामीले चाहिँ के गर्यौं भने अब बेस करेन्ट IB1 यतापट्टि नि बेस करेन्ट यहाँ IB भने हामीले यो दुवैमा हामीले यस्तो देख्यौं IB करेन्ट बेस करेन्ट पोलारिटीको कारणले गर्दाखेरि यो एरो पनि हामीले फरक फरक देखाइरहेको छ नि एउटा यतातिर गइरहेको छ एउटा यता आएको हामीले देखाइरहेको छौं त्यसपछि गएर यो करेन्ट चाहिँ हाम्रो I भयो कति माथि गयो दिस इज करेन्ट I करेन्ट हैन अब हामीले यहाँ चाहिँ डिफरेन्शियल भोल्टेज एप्लाई गर्दाखेरि यदि यतापट्टि करेन्ट IE इमिटरतिर IE करेन्ट फ्लो हुन्छ भने दिस इज IE करेन्ट यतापट्टि पनि हाम्रो इमिटरको करेन्ट IE छ भने VID इज इक्वल टु 2IE RE अब यसमा ड्रप हुने भनेको यसको रेजिस्टेन्स चाहिँ RE भयो इमिटर रेजिस्टेन्स RE डिफरेन्शियल इनपुट यतापट्टि हाम्रो कति हुने भयो भन्दा हाम्रो यदि यहाँ ड्रप हाम्रो बेस इमिटरको ड्रपलाई चाहिँ नेग्लिजिबल मान्यो भने इमिटरमै हुने 2 टाइम्स IERE भनेको यतापट्टिको IERE एउटा यो एउटा त्यसैगरी IERE हामीले यतापट्टिको रेजिस्टेन्स RE यी दुईटा जोडेर के देख्ने भयो भने टोटल डिफरेन्शियल इनपुट भनेको 2 IERE देख्यौं अब IE लाई चाहिँ हामीले IE लाई IB को टर्ममा एक्सप्रेस गर्दाखेरि IE इज इक्वल टु बीटा प्लस 1 टाइम्स IB हुने भयो त्यही भएर 2 बीटा प्लस 1 टाइम्स IB टाइम्स RE हुने भयो देन VID बाइ IB है भनेको हाम्रो इनपुट करेन्ट बाइ इनपुट के अरे इनपुट भोल्टेज डिभाइडेड बाइ इनपुट करेन्ट भनेको VID भनेको हाम्रो इनपुट भोल्टेज भयो डिफरेन्शियल इनपुट भोल्टेज त्यसैगरी हाम्रो बेस करेन्ट भनेको कति भयो भन्दाखेरि IB भयो दिस इज इक्वल टु 2 बीटा प्लस 1 टाइम्स RE हामीले अब्टेन गर्यौं IB लाई हामीले चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यौं हैन त्यसले चाहिँ VID लाई डिभाइड गर्यो VID बाइ IB भनेको कति भन्दा त्यही रेजिस्टेन्स RIN इनपुट रेजिस्टेन्स यही नै भयो इनपुट रेजिस्टेन्स इज इक्वल टु 2 बीटा प्लस 1 टाइम्स RE हामीले अब्टेन गर्यौं यहाँ टोटल अहिले हामीले हेर्दाखेरि यहाँ बीचको अरु सबैलाई नेग्लेक्ट गर्यौं सिम्पली REIE त्यतापट्टि REIE टोटल अब यहाँबाट हेर्दाखेरि त कति देखियो भन्दाखेरि IB के अरे VID भनेको हाम्रो IERE प्लस IERE गर्दा 2 IERE एउटामा हामीले देख्यौं अनि त्यसपछि भनेको अब IE लाई चाहिँ IB को फर्ममा एक्सप्रेस गर्नु पर्यो किन IB को फर्ममा किनभने हाम्रो इनपुट करेन्ट भनेको IB छ त्यही भएर बीटा प्लस 1 टाइम्स IB हाम्रो यहाँबाट यो एक्सप्रेसन आयो टाइम्स RE अनि त्यसपछि गएर इनपुट भोल्टेज बाइ इनपुट करेन्ट भनेको इनपुट रेजिस्टेन्स हुने भयो त्यस इक्वल टु 2 बीटा प्लस 1 टाइम्स RE हामीले यहाँ अब्टेन गर्यौं यो हाम्रो इनपुट रेजिस्टेन्स कति हुन्छ त भन्दाखेरि दुईटा टर्मिनल VI1 माइनस VI2 को यो बीचको हाम्रो जुन देखिने रेजिस्टेन्स छ त्यो रेजिस्टेन्सलाई नै RIN भनेर भनिन्छ अब DC एनालाइसिसमा अब हामीले यसैको DC एनालाइसिस गर्नु पर्यो भने यतापट्टि हाम्रो RC रेजिस्टेन्स कलेक्टर रेजिस्टेन्स RC यतापट्टि IC करेन्ट फ्लो भइरहेको छ यो हाम्रो VCC भयो प्लस VCC त्यति धेरै क्लियर देखेको हैन है दिस इज प्लस VCC यतापट्टि पनि हाम्रो के भयो भने यो IC करेन्टै भयो अनि त्यसै गरी यो हाम्रो चाहिँ के भने यो पनि RC भयो रेजिस्टेन्स RC यो ट्रान्जिस्टर Q1 यो V01 भयो हाम्रो त्यसपछि यतापट्टि हाम्रो चाहिँ V02 त्यसै गरी यो इनपुट रेजिस्टेन्स RN
आरइन यतापट्टि पनि त्यही आरइन भयो। त्यसपछि गएर यो यतापट्टिको हाम्रो इमिटर रेजिस्टेन्स के अरे इमिटर करेन्ट आइई भयो भने इमिटर करेन्ट आइई यतापट्टि पनि आइई करेन्ट हामीले देख्यौं। ट्रान्जिस्टर Q1 ट्रान्जिस्टर Q2 यो हामीले देख्यौं। अनि इनपुट भोल्टेज यतापट्टि Vin1 0 भोल्ट छ, यतापट्टि नि Vin2 पनि हामीले 0 भोल्ट एप्लाई गरिरहेको छौं। टोटल करेन्ट 2IE हाम्रो यो भयो भने यतापट्टि कमन इमिटर रेजिस्टेन्स चाहिँ RE भयो। यो चाहिँ -VEE हामीले सप्लाई दिइरहेको छौं। यो खालको डुअल इनपुट ब्यालेन्स आउटपुट डिफरेन्शियल एम्प्लिफायरको डायग्राम। अब यसको डीसी एनालाइसिसका लागि DC amplifier circuit is done for determination of operating point ICQ and VCQ which when no signal is applied. DC analysis भनेको हामी एकपल्ट एप्लाई नगरिकन अपरेटिङ पोइन्टहरु भनेको चाहिँ ICQ र VCQ त्यो अब्टेन गर्नको लागि for DC analysis we set Vin1 equal to Vin2 equal to 0 ground मा. Since both transistor Q1 and Q2 are identical, we are to determine Q point for transistor Q1 भन्ने भन्छ एउटा ट्रान्जिस्टरको लागि मात्रै हामी अब्टेन गर्यो भने अर्कोको पनि सजिलै अब्टेन गर्न सक्छौं। The same Q point can be used for transistor Q2 also. है त्यही Q1 हामीले अब्टेन गर्यो भने Q2 को लागि पनि अब्टेन गर्न सकिन्छ। अब हामीले यहाँ चाहिँ के गर्छौं भन्दाखेरि KVL एप्लाई गर्छौं। KVL टु बेस इमिटर लुप अफ ट्रान्जिस्टर Q1। यसको बेस इमिटर यो लुपमा हामीले यसरी यतापट्टि हेर्दाखेरि -IB RN minus VBE हामीले यहाँबाट हेरौँ है पहिला सुरु -IB RN यो केसमा हाम्रो प्लस यो तलपट्टिको प्लस माथिपट्टिको माइनस भएको यो काट्ने गर्दाखेरि यसरी हाम्रो यो पोलारिटी भएको काट्ने गर्दाखेरि -IB RN एउटा यो आयो -IB RN एउटा। त्यसपछि गएर अर्को चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यसै गरी यो केसमा पनि हाम्रो प्लस माइनस यहाँ हामीले देख्ने भयो भन्नाले -VBE -2IARE प्लस VEE किनभने यहाँ माइनस भएको हुनाले हामीले यसरी हेर्दाखेरि माइनसले यो माइनसलाई प्लस बनाउँछ। त्यही भएर -IBRN -VBE plus 2IARE plus VE equal to 0 यो हामीले देख्यौं। अब हाम्रो कलेक्टर करेन्ट र इमिटर करेन्ट एकदमै नजिकै के रे एकदम हाम्रो बराबर जस्तो देख्छौं, त्यति धेरै डिफरेन्स देख्दैनौं। के कारणले गर्दाखेरि बेस करेन्ट एकदमै सानो छ, त्यो भएको हुनाले कलेक्टर करेन्ट र इमिटर करेन्ट सेम। एन्ड IB is equal to IA by beta plus 1 यो हाम्रो फर्मुला थाहा छ। I is equal to beta plus 1 times IA हुने भयो भने अब हामीले IB लाई पनि IE को फर्ममा एक्सप्रेस गर्छौं। भनेपछि -IARN by beta plus 1 minus VBE minus 2IARE plus VEE equal to 0 यहाँबाट IE हामीले अब्टेन गर्यौं। This is equal to VEE minus VBE divided by RE plus RN by beta plus 1 यो टर्म हामीले अब्टेन गर्यौं। यदि RN by beta plus 1 RE भन्दा धेरै गुना सानो छ भने if RN by beta plus 1 is several times smaller than emitter resistance then त्यो बेलामा I is equal to VEE minus VBE divided by RE हुने भयो। यो त नेग्लिजिबल हुने भयो, एकदमै सानो हुने भयो। RN by beta plus 1 एकदमै सानो हुन्छ, त्यही भएर VEE minus VBE divided by RE हुने भयो। therefore I यो ठाउँमा कहाँनेर अलिकति then IE हुनुपर्ने यो ठाउँमा I is equal to VE minus VBE divided by RE हामीले यो अब्टेन गर्यौं। यही नै हाम्रो रिलेसनशिप यहाँ माथि जे आयो त्यो तलपट्टिको रिलेसनशिप पनि त्यही नै भयो। IC को कुरा भनेको IE हुनु पर्यो, यो तलपट्टिको काटेको हुनाले त्यो देखिएन। VEE minus VBE divided by RE
त्यही पनि एकचोटि म चेक गर्छु है यो यसमा। यो त्यही नै हो, आई E is equal to BEE minus BB divided by RE। तर अब हाम्रो IE र IC हामीले माथि नै भनेको छ, IE र IC नियरली इक्वल भएको हुनाले हामीले यसमा पनि के भन्यो भने कलेक्टर करेन्ट IC is equal to BEE minus BB divided by RE। यो तलपट्टि RE पनि यहाँ सँगै आउँछ, RE, किनभने बेस करेन्ट एकदमै नेग्लिजिबल छ, त्यो भएको हुनाले कलेक्टर करेन्ट र इमिटर करेन्ट हाम्रो बराबर छ भन्ने हामीले मान्यौँ। फर्स्टमा हामी एउटा लुपका लागि लियौँ, यो लुपबाट गयौँ हामी, एउटामा माइनस आइबी आरइन माइनस बिबी माइनस 2 टाइम्स आइएआरई है, हाम्रो एउटा 2 टाइम्स आइएआरई प्लस बी इक्वल टु 0 भयो। अनि आइसी चाहिँ आईसँग लगभग इक्वल छ, त्यसको भ्याल्यु एकदमै नेग्लिजिबल छ भनेर, के अरे बेस करेन्टको भ्याल्यु नेग्लिजिबल छ भनेर यी दुईटालाई इक्वल मान्यो। एज आइबी बिबी माइनस 2 आइएआरई प्लस बिबी इक्वल टु 0, त्यहाँबाट आईको रिलेसनसिप अब्टेन गर्यौँ, बिई माइनस बिबी डिभाइडेड बाई आरई प्लस आरइन डिभाइडेड बाई बिटा प्लस 1 भयो। यदि यो भ्याल्यु एकदमै सानो छ एज कम्पेयर टु आरई इमिटर डिस्टेन्सभन्दा धेरै सानो छ भने त्यो बेलामा हाम्रो कति हुने, आई भनेको बिई माइनस बिबी डिभाइडेड बाई आरई। अब आई र आइसी लगभग बराबर छ भने यो ठाउँमा डिभाइडेड बाई हामीले यहाँ चाहिँ आरई यो ठाउँमा देख्छौँ। आइसी इज इक्वल टु बिई माइनस बिई डिभाइडेड बाई आरई, किनभने यही रिलेसनसिपबाट हाम्रो माथिपट्टिको रिलेसनसिपबाट लेख्यौँ। यदि अब्टेन गरिसकेपछि त एबभ एक्सप्रेसन सोज द्याट इमिटर करेन्ट क्यान बाई भ्यारिङ आरई ओन्ली, होइन। अब हामीले त्यो इमिटर करेन्टलाई आरई मात्रै भ्यारी गरेर सेट गर्न सक्ने रहेछ। Also, it is noticeable that emitter current in transistor Q1 and Q2 is independent of collector resistance RC। यो केसमा हाम्रो इमिटर करेन्ट चाहिँ केमा डिपेन्डेन्ट भयो भने हामीले खालि आरई को कुरा गर्यौँ, आरसी कलेक्टर रेजिस्टेन्स आरसीमा डिपेन्डेन्टै भएन, किन हाम्रो यो केसमा पनि कहीँ कतै केही नै देखेन आई को केसमा, त्यसमा पनि आरई आयो, कहीँ कतै आरसी वाला टर्म आएन, त्यही भएर इन्डिपेन्डेन्ट अफ आरसी भने कलेक्टर रेजिस्टेन्स आरसीमा इन्डिपेन्डेन्ट छ। Then we have to find collector to emitter voltage। हजुर मेरोमा त शेयर नै भएको छैन हजुरको। हो र, कहेको हेर नि, यहाँ त देखाइरहेको छ सेयरिङ भनेर। स्टप सेयरिङ गरेर गर्छु है फेरि। अहिले देखिएको छ? नै अझै आएको छैन। अरूकोमा किन यस्तो भयो त नि, एकैछिन है।
सेयर नगर समस्या भयो किन यस्तो भयो त नि स्टप सेयरिङ यसलाई पनि पहिले स्टप सेयर यो नगरिकन नमिल्ने होला अब हेरौँ है एप्लिकेसन विन्डो अब देखियो देखेको छ कि छैन छैन अझै अरूकोमा छैन अरू कसैको पनि देखियो नि के समस्या आएको नि यस्तो म एकचोटि त्यसो भए रिजोइन गर्छु है त्यसलाई ल क्यान्सल गरेर त्यसपछि देखिन्छ होला माथि गएको मैले चाहिँ रिजोइन गरेँ नि हुन्छ म ह्याङ आउट गरेर ह्याङ डेस्कटप एप्लिकेसन विन्डो अब अझै आज होइन यहाँ त सेयर ओके ओके ल अघि चाहिँ मेरैमा समस्या भएको रहेछ त्यसो भए यहीँबाट हेर्नु पऱ्यो त डिसी एनालाइसिसको केसमा सर मेटाएर लेख्छु है म नमिल्दो रहेछ ल ठिक छ हामीले डिसी एनालाइसिस गर्दैछौँ एउटा सप्लाई छ बिसिसी त्यसपछि गएर यतापट्टि हाम्रो कलेक्टर रेजिस्टेन्स आरसी छ करेन्ट चाहिँ त्यता त्यो कलेक्टर रेजिस्टेन्समा फ्लो हुने करेन्ट भनेको आइसी हो नि दुईवटा करेन्ट भयो आउटपुट हामीले V01 V02 अप्टेन गरिरहेको छौँ ट्रान्जिस्टर Q1 Q2 यी दुईवटाबाट IE करेन्ट हामीले चाहिँ यहाँ फ्लो भएको देख्छौँ टोटल यी दुईवटा जोडिँदाखेरि यो तलपट्टिको बेस इमिटर आरईमा 2IE करेन्ट यी दुईवटा यताबाट IE यताबाट IE ती दुईवटा जोडिँदा टोटल 2IE हुन्छ अब हामीले डिसी एनालाइसिस गर्दाखेरि के गर्छौँ भने इनपुट भोल्टेजलाई पनि 0 बनाउँछौँ Vin1 पनि 0 हुन्छ Vin2 पनि 0 हुन्छ अब -V भन्नु र ग्राउन्डमा जोड्नु लगभग उस्तो जस्तो देखिन्छ है यो हालको हामीले देख्यौँ यतापट्टि IB1 के अरे यतापट्टि नै IB भयो यसमा पनि IB करेन्ट हामीले यसमा पनि IB नै हुन्छ है यतापट्टि पनि हामीले IB करेन्ट यतापट्टि पनि IB करेन्ट भयो भने यो पनि हाम्रो IB करेन्ट छ दुईटा करेन्ट हाम्रो यो भयो टोटल करेन्ट यतापट्टि IE इमिटर करेन्ट तल पनि IE भनेको टोटल 2IE हुने भयो अब डिसी एनालाइसिसका लागि अब हामीले चाहिँ के गर्छौँ भने दुईटा ट्रान्जिस्टर हेर्दैनौँ ती दुईटा आइडेन्टिकल भएको हुनाले Q1 Q2 मध्ये Q1 को मात्रै हेर्छौँ र यो पोइन्टबाट भनेको IB -IB Rin हाम्रो प्लस माइनस यो केसमा -IB Rin माइनस VBE माइनस IE त्यसपछि गएर RE के अरे -2 टाइम्स 2IE RE प्लस VEE यो हामीले यहाँ देख्छौँ -IB Rin माइनस VBE माइनस 2IE RE प्लस VEE इक्वल टु 0 कलेक्टर करेन्ट र इमिटर करेन्ट चाहिँ अब बेस करेन्ट एकदम नेग्लिजिबली स्मल हुने भएको कारणले गर्दाखेरि यहाँ पनि हामीले देख्न सक्छौँ बिटाको भ्यालु लार्ज भयो भने आइबी को भ्यालु त सानो हुन्छ त्यही बेलामा आइबी को आइबी बाइ बिटा प्लस 1 भनेपछि आइबी करेन्ट भनेको कलेक्टर करेन्ट र इमिटर करेन्ट लगभग बराबर हुन्छ
त्यही भएर माइनस आई आर इन बाई बिटा प्लस 1 माइनस बिबी यही रिलेसनसिपमा यो इक्वेसनमा यसलाई ए भने भनौँ यो इक्वेसन एमा चाहिँ हामीले ल र के भने आइबीलाई हामीले आईको टर्ममा हुन्छ माइनस आई आर इन बाई बिटा प्लस 1 माइनस बिबी माइनस 2 आई आर ई प्लस बी इक्वल टु 0 आरई यो आरई के अरे सरी आईई अब हाम्रो यहाँ हुने भयो आरई प्लस बीई माइनस बीबी डिभाइडेड बाई आरई प्लस आर इन बाई बिटा प्लस 1 यसलाई सिम्प्लिफाई गर्दाखेरि यो एक्सप्रेसन हामीले अब्टेन गर्छौँ। अब यदि आर इन बाई बिटा प्लस 1 को भ्यालु एकदमै सानो छ के को कम्पेरिजनमा भन्दाखेरि आरई को तुलनामा भने आई भनेको बीई माइनस बीबी डिभाइडेड बाई आरई हुने भयो यो एक्सप्रेसन हामीले यहाँ देख्यौँ। अब आई र आइसी यही एक्सप्रेसन जुन हाम्रो यहाँ माथिपट्टिको छ एक्सप्रेसन हाम्रो आई र आइसी बराबर हुन्छ भने आइई इज इक्वल टु यसको ठाउँमा आइसी लेख्न सक्छौँ बीई डिभाइडेड बाई बीबी डिभाइडेड बाई यो ठाउँमा हाम्रो आरई हाम्रो ठाउँमा आरई हामीले यो एक्सप्रेसन देख्छौँ। यो भयो आरई बीई माइनस यो पनि ई भयो बीई माइनस बीबी डिभाइडेड बाई आरई माथिको जे एक्सप्रेसन छ कलेक्टरका करेन्टका लागि पनि त्यही एक्सप्रेसन हुन्छ। यसले के जनायो भन्दाखेरि द एबभ एक्सप्रेसन सो द्याट इमिटर करेन्ट क्यान बी सेट बाई भ्यारिङ आरई ओन्ली भने हामीलाई आरसी चलाउनै परेन। त्यही भएर अब भिसी जुन हाम्रो यो रिलेसनसिप छ कलेक्टर भोल्टेज दिस इज इक्वल टु बीसीसी माइनस आइसीआरसी कलेक्टर करेन्ट भनेको बीसीसी माइनस आइसीआरसी भनेको कलेक्टर भोल्टेज हुने भयो देन भिसी भनेको भिसी माइनस बिई भयो दिस इज इक्वल टु यही माथिपट्टिको केसमा भिसिसी माइनस आइसीआरसी माइनस अब भिई भनेको हाम्रो माइनस बिबी भनेको माइनस बिबी हामीले दुईवटा गर्दाखेरि भिसिसी प्लस बिबी माइनस आइसीआरसी हाम्रो यो रिलेसनसिप अब्टेन गर्यो। As for both transistor ICQ and VCQ can be determined by using the above expression. अब VC त्यसै गरी गरेर अर्को हाम्रो चाहिँ आइसी अथवा आइसीक्यू यो हामीले अब्टेन गर्न सक्छौँ। अपरेटिङ पोइन्टहरू को करस्पोन्डिङ करेन्ट र भोल्टेज हामीले योबाट VCQ अब्टेन हुने भयो त्यसै गरी यो आइसीबाट आइसीक्यू हामीले अब्टेन गर्न सक्छौँ। यो चाहिँ कुनका लागि भन्दा यसको डिसी एनालाइसिस है डिफरेन्शियल एम्प्लिफायरको डिसी एनालाइसिसमा हामीले देख्यौँ। अब एसी एनालाइसिसका लागि अलिकति अब हामीले के गर्नु पर्यो भने यसको इक्विभ्यालेन्ट सर्किटमा जानुपर्ने हुन्छ। योदेखि त म अर्को क्लासमा एक्सप्लेन गर्छु है सम्भवतः अर्को क्लासमा हामीले कम्प्लिट गर्छौँ कि आजको लागि चाहिँ यति नै गरौँ होइन। अर्को क्लासमा हामी एसी एनालाइसिसदेखि त लिएर अनि लेभल सिफ्टिङ अनि त्यसपछि गएर अर्को हाम्रो के छ भने लेभल सिफ्टिङ पछि क्यास्केडेड डिफरेन्शियल एम्प्लिफायर यो तीनटा चिज हामी पढ्छौँ र एउटा चाहिँ डिफरेन्शियल एम्प्लिफायरको बेसिक सर्किट छ त्यो चिजहरू पढेपछि लगभग हाम्रो कोर्स च्याप्टर 1 कम्प्लिट हुन्छ। आज हामीले डिफरेन्शियल एम्प्लिफायरहरूको बारेमा पढ्यौँ होइन डबल इन्डेड सिंगल इन्डेड भनेर आइडियल डिफरेन्शियल एम्प्लिफायरको कुरा भयो अनि त्यसपछि गएर विल्सन के अरे वाइडलर करेन्ट सोर्स पनि पढ्यौँ हामीले। ल कहीँ केही कन्फ्युजन छ भने सोध त्यो कन्फ्युजन क्लियर गर्छु म होइन। नभए आजलाई चाहिँ यति नै गरौँ।